प्रजातन्त्रको प्राप्तिको लागि र लोकतन्त्रको प्राप्तिको लागि पञ्चायतकालदेखि नै स्टुडेन्ट लाइफदेखि नै त हामीले स्टुडेन्ट लाइफमा उहाँलाई देखेनौँ, माने काम गरेको देखेनौँ। त्यो बेलादेखि नै उहाँ प्रजातन्त्र र लोकतन्त्रप्रति प्रतिबद्ध हुनुहुन्थ्यो। त्यसमा कुनै हामीहरूले शङ्का गर्नुपर्ने थिएन। 46 सालको आन्दोलनमा उहाँले खेलेको भूमिका आजको दिन पनि हामीहरू सबैको मन मस्तिष्कमा छ। र त्यसपछिको आम निर्वाचनमा उहाँ काठमाडौँ 2 नम्बर क्षेत्रबाट विजयी हुनुभयो र नेपाली कांग्रेसको तर्फबाट उहाँ सभामुखको पदमा पनि जानुभयो। सभामुखमा गइसकेपछि उहाँले एउटा मान्यता स्थापित गर्नुभयो। त्यो के भनेदेखि संसद चाहिने प्रतिपक्षको हुन्छ भन्ने कुरा त्यो घटनाहरूले देखाउँछ, हैन? अहिलेको सभामुखज्यूहरूले त्यो कुरालाई मनन गर्नुपर्ने मलाई लाग्छ। एक दोस्रो कुरा, उहाँले 62-63 को आन्दोलनमा खेलेको पिस प्रोसेसको लागि खेलेको भूमिका, उहाँ र दमन दाई र पद्मरत्न तुलाधर, उहाँ दुईजनाले खेल्नुभएको भूमिका म अहिले पनि राम्ररी सम्झिन्छु। त्यो बेलाको तत्कालीन युग पुरुष गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँहरूसित भएका डायलग्सहरू, वार्ताहरू म सम्झिन्छु, हैन? र माओवादीसित उहाँले दमन दाई र पद्मरत्नजीले गर्नुभएको वार्ता, त्यसपछि तपाईको गिरिजाबाबुसित भएका कुराहरू र कसरी गर्न सकिन्छ भन्ने कुरालाई उहाँले बडा राम्ररी गर्नुभएको थियो। त्यो दोस्रो र तेस्रो सबैभन्दा इम्पोर्टेन्ट र मिडियाको लागि त सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यो के भनेदेखि उहाँ अभिव्यक्ति स्वतन्त्रताप्रति अत्यन्त सजग हुनुहुन्थ्यो। कुनै किसिमको अभिव्यक्ति स्वतन्त्रतामा आँच आउन हुँदैन भन्ने मान्यता राख्नुहुन्थ्यो। त्यो मान्यताले गर्दाखेरि आम नेपाली नागरिक समाज र नेपाली जनता उहाँलाई माया गर्छन्। तर तपाईँ यसरी उहाँको बखान गरिरहँदाखेरि, उहाँको प्रतिभाको यसरी व्याख्या गरिरहँदाखेरि 2048 साल यता बहु प्रतिभाका ध्वनि 3वटा पक्षमा हामीले चर्चा गरिरहेका छौँ। एउटा सभामुख हुँदाखेरि प्रतिपक्षको संसद हो भन्ने भूमिका, अर्को वरिष्ठ अधिवक्ता हुँदाखेरि उहाँले पुर्याउनु भएको योगदान, अर्को भनेको माओवादी तत्कालीन माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँदाखेरि औपचारिक होस् अनौपचारिक वार्तामा चाहिँ उहाँको संलग्नता, यी विषयहरू उठाइरहँदाखेरि यो कालक्रममा चाहिँ यो कालखण्डमा चाहिँ उहाँ चाहिँ अलिक ओझेल परेको जस्तो देखियो नि त। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? अब के हुन्छ, राजनीतिमा यो सब कुराहरू भइरहन्छ, तल माथि नहुने होइन। तर 74मा उहाँलाई सम्झेर नेपाली कांग्रेसले सम्झेर टिकट पनि दिएको हो। अब 74मा यस्तो परिस्थिति थियो कि हामीहरूले जित्न सक्ने अवस्था थिएन। उहाँ लगायत हामी धेरै पराजित पनि भयौँ। त्यो बेला नसम्झेको होइन। उहाँ नेपाली कांग्रेससित टाढा भएर नेपाली कांग्रेसको राजनीतिबाट टाढा छैन अलिकति हुनुभयो। उहाँ नागरिक समाजमा बेसी इन्भल्भ हुनुभयो। डेमोक्रेसीको निम्ति नेपालमा लोकतन्त्र हुनुपर्छ भन्ने कन्टेक्स्टबाट उहाँ नागरिक समाजलाई का अगुवाको रूपमा उहाँलाई आयो। अब पार्टीमै भइरहेको भए त उहाँ नागरिक समाजको अगुवा हुनुहुन्न थियो होला। त्यो कारणले पनि हुनसक्छ। अब यो पुस्ताले तपाईँ जस्तो, तपाईँभन्दा मुनिको, तपाईँभन्दा अलिकति माथिका राजनीतिक पुस्ताले चाहिँ ढुङ्गानाको यो सादगी प्रतिभाबाट चाहिँ अब राजनीतिमा चाहिँ के सिक्ने, अधिकार कर्मीहरूले के सिक्ने, तपाईँले भनेको वकालतले गर्ने व्यवसायीहरूले के सिक्ने, उहाँको 3 आयामिक प्रतिभाबाट चाहिँ हामीले के सिक्ने भने उहाँले जसरी जिन्दगी जिउनुभयो नि, बाँच्नुभयो, उहाँले फर्मर सभामुख, पूर्व सभामुखको रूपमा उहाँले कुनै पनि सहुलियत लिनु भएन। न गाडी लिनुभयो, न सिक्युरिटी लिनुभयो, न केही लिनुभयो नि, केही पनि लिनु भएन नि उहाँले। तर यस्तो व्यक्ति चाहिँ राजनीतिबाट ओझेल पर्दो रहेछ नि त। त्यस्तो होइन, उहाँ ओझेलमा परेको भए यति मानिसहरूको यहाँ जमघट हुन्थ्यो। त्यो त्यसरी नसोचौँ। आखिर मानिसको अन्तिम उसमा मानिसलाई चिनिन्छ नि त, होइन? उहाँ ओझेलमा परेको होइन भन्ने मेरो मान्यता हो।
अब एउटा राष्ट्रिय व्यक्तित्वको रूपमा सम्झिने त थुप्रै कुराहरू छँदैछन्। मेरो लागि चाहिँ अब दुईटा तीनटा अरू फरक कुराहरू पनि छ। 2048 सालमा उहाँ मेरो निर्वाचन क्षेत्रको सांसद हो। त्यसैले पहिलो पटक यो पार्टी राजनीतिमा लागेको भनेकै 48 सालमा उहाँ चुनाव लड्दाखेरि हो। त्यो माहौलमा हामी सँगसँगै लागेको, जसको कारणले गर्दा अहिलेसम्म यो मेरो राजनीतिक यात्राको प्रारम्भ करिब त्यहाँबाट भएको हो। त्यो कारणले गर्दाखेरि त्यसरी त सम्झने नै भइहाल्यौँ। र अब उहाँको छोरा र म सहपाठी साथी भएको हुनाले गर्दा पनि एउटा खालको विशेष सम्बन्ध रह्यो। त्योभन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने यो हाम्रो संसदीय व्यवस्थाको लागि दमनदार ढुङ्गानाले सभामुखको पहिलो कार्यकालमा जे मान्यताहरू स्थापित गर्न खोज्नुभयो त्यसलाई हामीले कहिले बुझ्दै बुझेनौँ। त्यसलाई जस्तो नेपाली काङ्ग्रेस पार्टीकोलाई हामीलाई के लाग्यो भने उहाँ चाहिँ यत्रो पार्टीले सभामुख बनायो हैन, तर पनि उहाँको भूमिका हामीप्रति अलिकति बढी प्रेमको भएन रहेन भन्ने लाग्यो। त्यो बेलामा त्यो नेकपा एमालेलाई ठिक लाग्यो। अलिपछि नेकपा एमालेको तर्फबाट भयो हुँदै गर्दाखेरि हामीले त्यो भूमिका अपेक्षा गऱ्यौँ। भनेको यो संस्थाहरू निर्माण गर्ने भन्ने कुरा चाहिँ बडो गाह्रो हुँदो रहेछ। त्यसमा जिम्मेवारी पाएको मानिसहरूले आफ्नो भूमिका कसरी निर्वाह गर्छ भन्ने कुराले एउटा खालको मानक स्थापित हुँदै जाँदो रहेछ। दमनदार ढुङ्गानाले मैले अहिले पछाडि फर्केर हेर्दा मलाई पनि पहिला लाग्दैन थियो, पछाडि फर्केर हेर्दा त्यो बेलामा संसदको सभामुख भन्ने व्यक्ति दलबाट बनेको हुन्छ। मैले आज भनिरहेको हुन्छु कि कोही न्यायाधीश बनेको हुन्छ, कोही अख्तियारको प्रमुख बनेको हुन्छ। तर तिम्रो हिजोको आबद्धता के थियो भन्ने कुरा महत्त्वपूर्ण होइन कि तिमी आज कुन पदमा बसिरहेका छौ त्यो सबभन्दा महत्त्वपूर्ण। त्यो पदको गरिमा के हो त्यो कुरालाई उनले बडो राम्रोसँग स्थापित गर्ने उहाँले कोसिस गर्नुभयो। तर हामीले त्यसलाई बुझ्न सकेनौँ। पछिल्लो समयमा त यो दमनदार ढुङ्गाना, पद्मरत्न तुलाधर होइन के व्यक्तिहरू नहुनु भएको भए यति सजिलोसँग हाम्रो शान्ति प्रक्रिया टुङ्गिँदैन थियो। किनकि हामी त वर्षौँ उहाँसँग काम गऱ्यौँ। यो शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण भूमिका, सहजकर्ताको भूमिका त छँदै थियो होइन। तर मलाई सँगसँगै के लाग्छ भने उहाँले यो पर्दा पछाडि मलाई लाग्छ हामी त 100औं बैठक गऱ्यौँ होला। कहिले माओवादी र काङ्ग्रेसका तन्नेरीहरूका बिचमा मात्रै, कहिले सिनियर नेताहरूका बिचमा मात्रै उहाँले लामो समय काम गर्नु होला। मेरो अन्तिममा चाहिँ मलाई एउटा छिटो के भने दमनदार ढुङ्गाना भिडबाट प्रभावित हुने मान्छे होइन। हामीलाई राजद्रोहको मुद्दा लागेको थियो। राजद्रोहको मुद्दा लाग्दै गर्दाखेरि हामी रिहा भयौँ, गुरु घिमिरे, म, पुरुषोत्तमजी। देशैभरि एउटा खालको माहौल थियो। तर बुटोलमा दमनदार ढुङ्गाना गएर बोल्नु भयो। यी केटाहरूले आज ठिक गरेनन्, यिनीहरूले अदालतमा गएर दिएको बयान चाहिँ ठिक थिएन भनेर हाम्रो विरुद्ध बोल्नुभयो। मलाई त्यो बेलामा झनक्क रिस उठ्यो। तर यसो पछाडि सम्झिँदै गर्दा मैले पछि कति भन्छु अब साथीहरूको बिचमा त्यत्रो भिडले वाहवाही गरेको बेलामा दमनदार ढुङ्गाना एकजना हुनुहुन्थ्यो जसले चाहिँ त्यो भिडले के भन्छसँग सरकार राख्नु भएन कि त्यो हाम्रो सन्दर्भमा सबैको सन्दर्भमा थिए। दमनदार ढुङ्गाना चाहिँ त्यो खालको भिन्न क्यारेक्टर हो होइन। नेपालले एउटा आज अत्यन्त एउटा निष्ठावान व्यक्ति गुमाएको छ भन्ने लाग्छ। हुन त तपाईँ संसदको पनि अब्बल नेता मानिन्छ, संसदभित्रको पनि र भिडको पनि नेता हो तपाईँ एक हिसाबले। तर तपाईँ भिडको पनि पछि लाग्नुहुन्न र भिडले के भन्छ भन्ने तपाईँ पनि त्योसँग सम्बन्ध राख्नुहुन्न। यसरी उहाँको क्यारेक्टर र तपाईँको क्यारेक्टर हेर्दा कतिपय अवस्थामा तपाईँ पनि भिडको पछि नलाग्ने, उहाँ पनि भिडलाई त्यसै तपाईँले त्यतिखेर ठिक लागेको कुराले गलत भन्नुभयो। यसरी हेर्दाखेरि उहाँ दूरदर्शी नेता हो भन्न मिल्यो त? यस्तो छ, अब मलाई के लाग्छ भने त्यो थरो डेमोक्रेट भन्छ नि, त्यो सधैँ कुरा मिल्छ भन्छ। मेरो पछिल्लो उहाँसँग मेरो भर्खर पार्टी कार्यालयमा भएको कार्यक्रममा गएको वर्ष असोज 3 गते उहाँको मेरो बनाउनु भएको हो। किन उहाँ आफ्नो कन्भिक्सनले चल्नुहुन्छ, म आफ्नो कन्भिक्सनले चल्यो, उहाँले मेरो कुरा मिलेन। तर त्यो कसरी लिन्छ भने त्यो एउटा थरो डेमोक्रेट हो। त्यो काङ्ग्रेसको कार्यालयमा हामीलाई बहुसङ्ख्यक मान्छेलाई के मनपर्छ भन्ने कुरासँग उहाँलाई मतलबै छैन। के आफूलाई ठिक लागेको हो त्यो ठिक लागेको कुरा राख्ने। तर त्यही कार्यक्रममा फेरि उहाँले के पनि भन्नुभयो भने उहाँहरूको कुरासँग मेरो चित्त बुझेन, तर म उहाँहरूको कुरालाई रेस्पेक्ट गर्छु। एउटा मलाई मैले चिन्ने अथवा मान्ने भनेको चाहिँ मलाई एकदमै त्यो थरो डेमोक्रेट, त्यो डेमोक्रेट हुने भनेको चाहिँ म डेमोक्रेसीको आधारभूत कुरामा विश्वास गर्छु भनेर मात्र हुन्न कि यो तपाईँले त्यसलाई बाँच्नुपर्छ भन्छ नि, त्यसलाई स्वीकार गर्नुपर्छ होइन, त्यसलाई आफूले इन्टरनलाइज गर्नुपर्छ। त्यो गरेको मान्छे हो है। एउटा छुट्टै स्पेस थियो उहाँको स्पेस, उहाँले त्यो आर्जन गर्नुभएको कुरा पदीय हिसाबले सभामुख भन्दा मलाई चाहिँ त्यो सार्वजनिक जीवनमा आर्जन गरेको कुरा त्यो चाहिँ बढी महत्त्वपूर्ण ठुलो थियो भन्ने लाग्छ। सांसदहरूले संसदले के सिक्ने उहाँबाट? जस्तो पार्टीले, तपाईँको पार्टी, तपाईँ पदाधिकारी पनि कङ्ग्रेसले उहाँबाट चाहिँ के सिक्छ? पार्लियामेन्टले पार्टी सबैले सिक्ने कुरा भनेको चाहिँ डेमोक्रेसीको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ इन्स्टिट्युसन हो, संस्थाहरू बनाउने हो, प्रक्रियाहरू गर्ने हो। चटक गरे जस्तो, जादु गरे जस्तो हुँदैन होइन।
त्यसैले लामो समय लाग्छ। त्यसैले उहाँले त्यो संसदीय व्यवस्थाभित्र संसद कस्तो हुनुपर्छ, राजनीतिक दलबाट व्यक्ति जान्छ, संसदको सभामुख भएपछि उसले 54 सदस्यबाट राजीनामा दिन्छ, त्यो पदमा बस्यो। अब उहाँले त्यो संसदभित्र सभामुखको भूमिका निर्वाह गर्न खोज्दै गर्दा हाम्रो देशमा हाम्रो चित्त बुझेन। किन त हाम्रो काङ्ग्रेसबाट जानुभएको हो नि। जस्तो अहिले विश्वविद्यालयको प्रमुख भएर कोही जान्छ, कोही अदालतमा जान्छ, कोही अड्डामा जान्छ, अहिले कोही सभामुख हुनुहुन्छ। आजको सभामुख नेकपा एमालेको सदस्य हुनुहुन्थ्यो हैन। तर त्यो किन आखिर हामी त अराजनीतिक मान्छे खोजेर त पाउँदैनौँ, राजनीतिक मान्छे नै हुन्छ। तर जिम्मेवारी प्राप्त गरिसकेपछि त्यो संस्थाको प्रमुख हुने मान्छे, संस्थाको जिम्मा लिने मान्छेले चाहिँ उसको सम्पूर्ण इमान्दार त्यो प्रति हुनुपर्छ है भन्ने कुरा जुन उहाँले मलाई लाग्छ सबैभन्दा सिक्ने कुरा त्यही हो। अब नेपाली काङ्ग्रेस पार्टीले सिक्ने कुरा यही किन हो भने अब भोलि हामी पनि हाम्रो पार्टीमा आबद्ध भएको मानिसहरूलाई विभिन्न जिम्मेवारी पठाउँछौँ। जिम्मेवारी पठाएको दिनबाट हामीले के अपेक्षा गर्नु पऱ्यो भने उसले फेयर व्यवहार गर्ने हो भने त उसले त्यो संस्थाप्रति इमान्दार भएर गर्नु पनि हाम्रो पार्टीप्रति होइन नि त। जुन दमननाथले गर्नुभयो हिजो हामीलाई त्यो कुरा चित्त बुझेन होइन। हामीले पनि सिक्दै गयौँ, सिक्दै आएका छौँ है। यो कुरा सिक्यौँ भने सायद लाग्छ उहाँप्रतिको हाम्रो श्रद्धा पनि त्यही रहन्छ। र मलाई के विश्वास छ भने नेपालको डेमोक्रेसीको बारेमा आजको 20औँ 30औँ 40औँ वर्ष पछाडि जब छलफल हुन्छ, गहिरो छलफल हुन्छ, सत्ताको छलफलमा त उहाँको नाम धेरै नआउला, तर जब गहिरो छलफल हुन्छ यहाँभित्रका त्यो कुरामा दमननाथलाई माइनस गरेर ती छलफल पुरा हुन सक्दैन। विद्यार्थी कालदेखि नै उहाँले नेपाल विद्यार्थीसँग आबद्ध भएर लोकतन्त्रको पक्षमा काम गर्नुभएको छ। 48 सालको निर्वाचनमा उहाँ नेपाली काङ्ग्रेसकै नेता भएर निर्वाचनमा उम्मेदवार बन्नुभयो, विजयी हुनुभयो र संसदमा उहाँ सभामुख बन्नुभयो। सभामुख बनेपछि फेरि उहाँले सभामुखको हैसियतबाट पार्टीभन्दा माथि उठेर, पार्टीको निश्चित दायराभन्दा माथि उठेर विस्तृत रूपमा काम गर्नुभयो र संसदीय मूल्य मान्यतालाई स्थापित गर्नुभयो। र संसदलाई उहाँले सरकारका कुराहरूलाई भन्दा प्रतिपक्ष आवाजलाई उहाँले बढी महत्त्व दिनुभयो, जुन कुरा संसदीय अभ्यासमा उहाँको एउटा अतुलनीय योगदान मानिन्छ। आजका सभामुखले, राष्ट्रिय सभा अध्यक्षहरूले विषयलाई गम्भीरतापूर्वक लिनुपर्छ र अनुकरण गर्नुपर्छ भन्ने मलाई लाग्दछ। माओवादीको यो सशस्त्र विद्रोह कार्यकालमा, सशस्त्र द्वन्द्वकाल जसलाई हामी भन्छौँ, प्रारम्भिक दिनदेखि नै मैले बुझेसम्म दमनजी वार्ताको माध्यमद्वारा विचारहरूको समाधान गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो र धेरै पटक उहाँले सहजीकरणको भूमिका निर्वाह गर्नुभयो। स्वयं म शान्ति प्रक्रियाको चरणमा सरकारी वार्ता टोलीको संयोजकको हैसियतले आफ्नो भूमिका निर्वाह गर्दा उहाँसँग धेरै पटक भेट भएको छ। उहाँ र वामपन्थी नेता पद्म तुलाधर उहाँले पुरा धेरै ठाउँमा जोइन्टली उहाँहरूले काम पनि गर्नुभएको मैले पाएँ। र यो माओवादीको द्वन्द्वलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा रूपान्तरण गर्ने सन्दर्भमा उहाँको एकदमै योगदान छ, त्यसलाई हामीले बिर्सन सक्दैनौँ। र यताको दिनमा पनि उहाँले चाहे पदमा रहेर होस्, चाहे पदमा नरहेर होस्, चाहे कुनै संस्थामा रहेर होस्, चाहे कुनै संस्था नरहेर होस्, उहाँले जनताको पक्षमा, जनताको हितमा निरन्तर आवाज उठाउनु भएको छ। त्यसले संक्षिप्तमा के वाक्य भन्दा उहाँ देशमा दिगो शान्ति चाहनुहुन्थ्यो, जनताको अधिकार लोकतन्त्रलाई संस्थागत गर्न चाहनुहुन्थ्यो र देशको समग्र र सन्तुलित विकासमा चाहनुहुन्थ्यो। यो ढङ्गले हामीले उहाँलाई सम्झाउन सक्नुपर्छ र त्यसै अन्तर्गत हामीले काम गर्न सक्यौँ भने उहाँप्रति सच्चा श्रद्धाञ्जली गरेको ठहर्छ भन्ने मलाई लाग्दछ। जस्तो पछिल्लो समय उहाँ राजनीतिमा त्यति सक्रिय नभएको बेलामा यो मानवाधिकारका विषयमा, शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनु कुरा तपाईँ र उहाँलाई चाहिँ सँगै मञ्चमा धेरै पटक मैले आफैले देखेको छु र तपाईँहरूको बोलेको कुरा मैले रिपोर्टिङ गरेको छु, समाचार सम्पादन गरेको छु मैले। त्यसरी हेर्दाखेरि मानवाधिकारको भूमिकामा चाहिँ उहाँलाई कसरी सम्झिनु? मानवाधिकारवादी नेता नै हो उहाँ, कसरी सम्झाउनुपर्छ मात्र होइन, मानवाधिकारवादीमा नेता नै हो। दुनियाँको अध्ययन उहाँले गर्नुभएको छ संसारको मानवाधिकारको सन्दर्भमा होइन। र नेपालमा उहाँले खालि त्यो एउटा विद्रोहको कार्यकालमा मात्र होइन, शान्ति स्थापनाको कार्यकालमा पनि सरकारले जुन मानवाधिकारका घटना उल्लङ्घन गर्छ मानवाधिकारमा, त्यसमा जहिलेसुकै सजग र सचेत भएर उहाँले आवाज उठाउनु भयो नि त। मानवाधिकार कर्मीहरू सबैले उहाँलाई यस कारणले सम्झनुपर्छ कि उहाँ मानवाधिकारको क्षेत्रको एउटा अगुवा नेता नै हो। उहाँसँग अब हाम्रो पटक पटक कुरा भएको छ यो मानवाधिकारको सन्दर्भमा पनि, नेपालको लोकतान्त्रिक आन्दोलनको विकासको सन्दर्भमा पनि, 62-63को आन्दोलनमा हामी सडकमा पुग्दाखेरि पनि उहाँले पटक पटक उहाँ आफै पनि सडकमा आउनुभएको छ। पटक पटक उहाँले त्यस बेलाका नेताहरूलाई हामी सबैलाई उहाँले सुझाव दिनुभएको छ आन्दोलन यसरी अगाडि बढ्न सकिन्छ भनेर।
त्यसैले संक्षिप्तमा भनौँ न, दिगो शान्ति होस् र देशको समग्र विकास होस्, जनताको अधिकार लोकतन्त्र संस्थागतद्वारा अगाडि जाओस्, यो कहिले अब नबिग्रोस् भन्ने पक्षमा हुनुहुन्थ्यो। प्रथम त उहाँको निधनप्रति साह्रै दुःख लागेको छ र उहाँको आत्माको चिर शान्तिको लागि म कामना गर्दछु र शोक सन्तप्त परिवारप्रति मेरो हार्दिक संवेदना प्रकट गर्दछु। र वास्तवमा उहाँका जीवनका विभिन्न आयामहरू छन्। कानुनी क्षेत्रको पनि एउटा राम्रो वरिष्ठ अधिवक्ता भएर एउटा विशेष गरेर संवैधानिक कानुनी राजनीतिक विषयका मुद्दाहरूमा पनि उहाँले बहस गर्नुभयो र मेरै इजलासमा पनि म जिल्ला न्यायाधीश हुँदाखेरि बहस गर्नुभएको छ यहीँ काठमाडौँमा। र त्यसपछि उहाँ सभामुखको हैसियतले धेरै राम्रो गरी एउटा मान्यता, मूल्य मान्यता स्थापित गर्ने व्यक्तिको रूपमा उहाँ परिचित हुनुहुन्छ र सबैको एउटा सभामुख भनेको एउटा साझा र राम्रो समन्वयकारी भूमिका निर्वाह गर्ने व्यक्तिको रूपमा उहाँले आफूलाई उभाउनुभयो र पछिल्लो पिरियडमा मानवाधिकारवादको क्षेत्रमा विभिन्न काम गर्नुभयो, सामाजिक र मानवाधिकारको क्षेत्रमा। र त्यसले गर्दाखेरि उहाँका जीवन एउटा चाहिँ विविध सामाजिक समाज र राष्ट्रको लागि कानुनी क्षेत्रदेखि राजनीतिकदेखि एउटा पार्लियामेन्ट्री सिस्टमको पद्धति बसाल्ने प्रणालीदेखि यी कुराहरूमा चाहिँ उहाँको एउटा योगदान स्मरणीय छ भन्ने मलाई लाग्छ र नेपालको राजनीतिक इतिहासमा, कानुनी इतिहासमा र मानवाधिकार र सामाजिक इतिहासमा पनि उहाँको योगदान चिरस्मरणीय रहनेछ भन्ने मलाई लाग्दछ। देशको लागि अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ र देशको लागि आवश्यक व्यक्तित्व पनि हुनुहुन्छ र उहाँको निधनले देशलाई नै एउटा ठुलो क्षति हुन गएको छ र उहाँ देशको लागि एकदमै महत्त्वपूर्ण व्यक्तित्व, खासमा यो देशको शान्ति प्रक्रिया र संविधान सभा को लागि एजेन्डामा उहाँ एकदमै पोजिटिभ र सकारात्मक हुनुहुन्थ्यो र शान्ति प्रक्रियामा आउनुभन्दा पहिले नेकपा माओवादीसँग छलफल गर्दाखेरि शान्ति प्रक्रियामा आउनु पर्यो र संविधान सभाको लागि म सरकारसँग कुराकानी गरेर, राजनीतिक दलहरूसँग कुराकानी गरेर पोजिटिभ वातावरण बनाउँछु भनेर नागरिक समाजसँग पनि म कुराकानी गरेर संविधान सभाको वातावरण बनाउँछु र तपाईँहरू शान्ति प्रक्रियामा आउनु पर्यो भनेर उहाँले धेरै महत्त्वपूर्ण भूमिका अथवा सुझावहरू गर्नुहुन्थ्यो र उहाँकै पहल कदमीमा शान्ति प्रक्रिया पनि सम्भव भयो र संविधान सभाको निर्वाचन पनि अथवा त्यो एजेन्डाको सम्बोधन पनि भयो र यस अर्थमा उहाँ देशले सम्झिने अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै शालीन र अत्यन्तै भद्र व्यक्तित्व हुनुहुन्छ र उहाँको काम जो देशलाई योगदान दिनुभएको छ सधैँभरि नेपाली जनताले सम्झिराख्नेछन् र सम्झिनुपर्छ। यस अर्थमा उहाँप्रति जो देशलाई क्षति भएको छ तैपनि उहाँप्रति हाम्रो सबै देशवासीहरूले हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुपर्दछ र म पनि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। धन्यवाद। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने कुरामा अहिले पनि सकिएको छैन, उहाँले वकालत गरिराख्नु हुन्थ्यो कि हामी कयौँ प्रोग्रामहरूमा हामी जान्थ्यौँ, रिपोर्टिङ गर्थ्यौँ, त्यति बेला उहाँले सम्झिरहेको उहाँ जहिले पनि यो शान्ति प्रक्रिया छिटोभन्दा छिटो टुङ्गोमा पुगोस् भनेर जहिले पनि उहाँले सकारात्मक र महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनु भएको थियो र राजनीतिक दलहरूसँग किन ढिलो गरिराख्नु भएको छ, यो छिटो टुङ्गाउनु पर्यो भनेर उहाँले एकदमै सधैँ घचघचाउने गर्नुहुन्थ्यो र छिटो टुङ्गियोस् भन्ने उहाँको चाहना थियो र उहाँ जहिले पनि देशको प्रगति, उन्नतिप्रति, शान्तिप्रति उहाँ एकदमै सकारात्मक हुनुहुन्थ्यो र सकारात्मक भूमिका खेल्नुहुन्थ्यो। म उहाँसँग धेरै सहकार्य गरेँ र थुप्रै छलफलहरूमा म बसेँ र मैले सधैँभरि सम्झिराख्ने व्यक्तित्वमध्येको एकजना उहाँ हुनुहुन्छ। सभामुखको रूपमा उहाँले चाहिँ एउटा नयाँ मानक स्थापना गर्नुभएको थियो, नम्बर 1। नम्बर 2, शान्ति प्रक्रियामा धेरै ठुलो भूमिका खेल्नु भएको छ। त्यसमा चाहिँ मेरो पनि भावनात्मक रूपमा कसरी जोडिएको छ भने म
शान्ति प्रक्रियाको वार्ताको लागि एउटा हाम्रो पार्टीको तर्फबाट एउटा सदस्यको रूपमा आएको थियौँ। पद्मरत्न तुलाधरजी, दमननाथ ढुङ्गानाजी चाहिँ सहजकर्ताको भूमिकामा हुनुहुन्थ्यो। त्यो बेलामा पनि चाहिँ हाम्रो निकै चाहिँ घनीभूत कुराकानी हुन्थ्यो। अब त्यही पहिलो वार्तामा नै चाहिँ शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि हामीले धेरै मेहनत पनि गऱ्यौँ। त्यसले एउटा आधार तयार पारेर पछि फेरि शान्ति सम्झौता भयो। त्यसको साथसाथै उहाँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्थ्यो र एउटा सिद्धहस्त चाहिँ अधिवक्ता, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्थ्यो। यसरी चाहिँ उहाँ चाहिँ बहुआयामिक प्रतिभाको धनी हुनुहुन्थ्यो र एउटा मैले उहाँलाई बुझ्दाखेरि उहाँ अलिकति स्वाभिमानी, अलिकति हक्की खालको हुनुहुन्थ्यो र यसरी चाहे यो सभामुखको भूमिकामा होस्, चाहे शान्ति प्रक्रियालाई चाहिँ टुङ्गोमा पुर्याउनका लागि खेलेको भूमिका होस्, चाहे उहाँले चाहिँ न्याय क्षेत्रमा पुर्याउनु भएको योगदानको कुरा होस्, चाहे सामाजिक क्षेत्रमा उहाँले खेलेको भूमिका होस्, यी सबैमा चाहिँ उहाँले चाहिँ धेरै महत्त्वपूर्ण योगदान गर्नुभएको छ र उहाँ चाहिँ आफ्नो रोगको बावजुद रोगसित सङ्घर्ष गर्दै जीवनको अन्तिम घडीसम्म देश र जनताप्रति र परिवर्तनका प्रति चाहिँ लागिरहनु भयो। उहाँले अलिकति यहाँले खोल्नु पनि भयो जस्तो शान्ति प्रक्रिया उहाँ पनि सहजकर्ता हुनुहुन्थ्यो र तपाईँ पनि त्यहाँको सदस्य हुनुहुन्थ्यो तत्कालीन अवस्थामा एउटा पक्षबाट र उहाँ बिचमा सहजकर्ता हुनुहुन्थ्यो सरकार पक्षकातिर। त्यति बेलाको दिनलाई अलिकति हामीलाई स्मरण गराइदिनुहोस्। त्यति बेलाको दिनको स्मरण गराउँदाखेरि अब वास्तवमा युद्ध धेरै घनीभूत भइरहेको थियो। अब त्यो शान्ति वार्तामा आउने हाम्रो पार्टीले निर्णय गर्यो। त्यति बेला शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि चाहिँ आह्वान गर्नुभयो। त्यसरी हामी वार्तामा आयौँ। त्यो वार्तामा चाहिँ अब पद्मरत्न तुलाधर र उहाँको चाहिँ असाध्यै राम्रो चाहिँ वेभलेन्थ पनि मिल्थ्यो, एकरूप समझदारी पनि थियो र हामी पनि पहिला 48 सालदेखि नै हाम्रो कृष्णबहादुर महरा संयोजक हो वार्ता टोलीको। अब उहाँहरूको त्यही बेलादेखिको सम्बन्ध भएको हुनाले अब हाम्रो बिचमा पनि उहाँहरूसित धेरै चाहिँ राम्रो छलफल हुन्थ्यो। हुन त वार्ता टोलीमा त्यति बेला धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्थ्यो। चिरञ्जीवी वाग्ले, महेश आचार्य, अनि चक्र वास्तोला, अनि विजय गच्छेदार लगायतका चाहिँ नेताहरू हुनुहुन्थ्यो। हाम्रो वार्ता त धेरै राम्रो भएको हो होइन। दुईवटा वार्ता टोलीको राम्रो भएर मात्रै हुने होइन, त्यो त परिस्थिति चाहिँ परिपक्व हुँदै पनि आउनुपर्छ। त्यो बेलामा पनि हामीले धेरै राम्रो चाहिँ आधार तयार पारेका थियौँ शान्ति वार्ताका लागि। अथवा त्यो बेलाको मुख्य माग चाहिँ के हो भने संविधान सभा, जनताद्वारा संविधान बनाउनुपर्छ भनेर भएको थियो र पहिलो वार्तामा चाहिँ त्यो संविधान सभाकै कुरामा मिलेन होइन। पछि त फेरि राम्रै भइहाल्यो, संविधान सभा पनि भयो, राजतन्त्रको अन्त पनि भयो। र खास गरी संविधान सभाको सवालमा चाहिँ पद्मरत्नजी, दमननाथ ढुङ्गानाजी लगायतको त्यति बेला सरकारको पक्षबाट चाहिँ नरहरि आचार्यजीहरू होइन, महेश आचार्यजीहरू वार्तामा आउनुभएको हुनाले उहाँहरूले खुलेर त भन्न मिल्दैन थियो, तर बुझ्न सकिन्थ्यो सजिलैसित। उहाँहरू पनि चाहिँ संविधान सभाको पक्षमा हुन्थ्यो, गणतन्त्रको पक्षमा हुनुहुन्थ्यो। त्यसकारण त्यो निकै चाहिँ फलदायी भएको थियो। नागरिक चेतनाको असली पहरेदार हो। त्यसै भए हुनाले त्यहाँ चेतना कहीँ कतै खलबलियो भने उहाँ जागरुक भइहाल्नुहुन्छ। अब आफ्नो पार्टीका प्रति पनि अरूका प्रति पनि। यहाँ तपाईँलाई मैले एउटा जोडेँ, 2048 सालमा कङ्ग्रेसले उहाँलाई सभामुख बनाउनु भयो। सभामुख बनाएपछि उहाँको रोल संसदमा कस्तो हुनुपर्छ, प्रतिपक्षको भूमिका के हुनुपर्छ, विपक्षमा रहेको एमालेसँगको उहाँको सहकार्य लगायतका विषयपछि चाहिँ उहाँ अलिक राजनीतिबाट ओझेलमा परेको देखियो। जिन्दगीभरि चाहिँ उहाँ अधिकारकर्मी, वकालत र राजनीतिकर्मी हिसाबले काम गरिरहँदाखेरि चाहिँ उहाँले सभामुख बाहेक अरू पदहरू चाहिँ पाउन सक्नु भएन। यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? त्यो पद भने त एउटा समयमा एउटा पार्टीले दिने हो। उहाँले पाउने पद सधैँ पाइरहनु भएको छ, त्यो केही हुँदैन। त्यो
मूल्याङ्कन गर्न नसक्नु, आफ्नोलाई उपयोगी नठान्नु, ती सम्बन्धितहरूको कमजोरी हो क्या, उहाँको कमजोरी होइन। उहाँ त अब सदा सर्वदा नै नागरिक चेतनाका पहरेदार भइरहनु भएको छ। अब लोकतन्त्रको खम्बा नै हुनुभएको छ। त्यसो भए हुनाले अब त्यो अरूको पद के भयो के भएन भन्ने कुरो गौण कुरा हो। तर उहाँ सत्यको पक्षमा चाहिँ जहिले पनि एक्लै भए पनि एक्लो बृहस्पति भएर चाहिँ उभिनु भयो के, कसैको बहकाइमा लाग्नु भएन। यो चरित्रले गर्दा पनि त उहाँ चाहिँ अलिक राजनीतिक नेताहरूको नजरमा पर्नु भएन होला नि त। त्यो त अब आफ्नो मूल्याङ्कन हो। अब त्यो गर्नु चाहिँ एक प्रकारले चाहिँ स्वयं सिद्ध कुरो थियो क्या, त्यो गर्नै पर्छ, गर्नुपर्ने कुरा हो भन्ने उहाँको मनमा लाग्यो। त्यसो भए हुनाले त्यहाँ उहाँको जुन बाटो लिनुभयो त्यो बाटो त उहाँले लिएको एकदमै राम्रो छ। त्यसैले गर्दा कसैले चिनेन, कसैले अगाडि सारेनन् भन्ने कुरो केही हुँदैन। अब उहाँ सधैँ अग्रगण्य हुनुहुन्छ। कुन नेताको के हैसियत हुन्छ संसदमा भन्ने जस्ता कुरालाई संस्थागत रूपमा सुरुवात गराइदिने व्यक्ति दमननाथ ढुङ्गाना हुन लाग्छ। हुन त त्यसभन्दा पूर्व कृष्णप्रसाद भट्टराई 2015 सालमा नै हुनुहुन्थ्यो, तर हामीले 15 सालको धेरै अनुभव गर्न पाएनौँ। तर अहिले हेर्दाखेरि 2048 सालमा जुन उहाँले संसदलाई सञ्चालन गर्नुभयो त्यो एउटा महत्त्वपूर्ण कुरा थियो। पछि नेपाल अब उहाँ तत्कालीन अवस्थामा नेपाल बार एसोसिएसनको महासचिव समेत भइसक्नु भएर नेपालको न्यायालयलाई स्वतन्त्र राख्ने कुरामा र यो कानुनी क्षेत्रलाई उन्नत कानुनी क्षेत्र बनाउने कुरामा पनि उहाँको महत्त्वपूर्ण भूमिका रह्यो। पछिल्ला दिनमा तपाईँले देख्नुभयो उहाँले गएर शान्ति प्रक्रियालाई जसरी तार्किक निष्कर्षमा पुर्याउनाले द्वन्द्वमा रहेको नेपाललाई एउटा तार्किक निष्कर्षमा पुर्याउनको लागि आफूलाई एउटा इन्डिपेन्डेन्ट व्यक्तिको रूपमा, एउटा स्वतन्त्र व्यक्तिको रूपमा जसरी स्थापित गर्नुभयो, त्यो एउटा असाध्यै महत्त्वपूर्ण व्यक्तित्व दमननाथ ढुङ्गानाको थियो भन्ने कुरा हामीलाई लाग्दछ। नेपाली कङ्ग्रेसको पृष्ठभूमिबाट भए पनि उहाँको वकालतीमा चाहिँ भूमिका कसरी? होइन, वकालतमा त यस्तो छ, जब बारमा कुनै पनि पदाधिकारी जान्छ, बारको पदाधिकारीको भिन्न भूमिका हुन्छ। दमननाथको स्वाभाविक रूपमा त्यसमा एउटा विशिष्ट भूमिका थियो। उहाँले बारमा गएका पदाधिकारीहरूले स्वतन्त्र भएर काम गर्नुपर्छ भन्ने कुराको जुन सूचना, जुन सन्देश उहाँले दिनुभयो, त्यसलाई आज पर्यन्त हामी समेत त्यसलाई फलो गरिराखेका छौँ, त्यसलाई हामी मानिराखेका छौँ। त्यसैले गर्दाखेरि दमनदाईको भूमिका भनेको चाहिँ कस्तो थियो भने बारलाई इन्डिपेन्डेन्ट बनाउने, जुडिसियरलाई इन्डिपेन्डेन्ट बनाउने कुरामा पनि उहाँले जग निर्माणकै भूमिका गर्नुभएको भन्ने कुरा हामीलाई लाग्दछ। जस्तो अलिकति तपाईँसँग व्यक्तिगत सम्बन्धको पनि कुरा गरेँ मैले, तपाईँसँग भेट भएका कुराहरू, तपाईँसँग कसरी जस्तो कानुनी रूपमा तपाईँहरूले सल्लाह लिने कुरा, यी अलिकति व्यक्तिगत कुराहरूको बारेमा मलाई कस्तो लाग्छ भने मैले अध्यक्ष नहुँदाखेरि पनि, नेपाल बार एसोसिएसनको अध्यक्ष नहुँदाखेरि पनि दमनदाईसँग नजिक भएर काम गर्ने मौका पाएको छु। उहाँसँग धेरै अवसरमा हामी सँगसँगै रहने पनि गरेका थियौँ। त्यसमा उहाँले अलवेज एउटा कुरा इन्करेज के गर्नुहुन्थ्यो भने कसरी मुलुकको डेमोक्रेसीलाई इस्टाब्लिस गर्ने, संस्थागत गरेर लैजाने। त्यसमा हामी जहाँ छौँ, जस्तो हामी कानुन व्यवसायको क्षेत्रमा छौँ भने त्यहाँ असाध्यै महत्त्वपूर्ण भूमिका छ कानुन व्यवसायहरूको भनेर उहाँले जहिले पनि इन्करेज गरिराख्ने कुरा सम्झन लायक छ। वास्तवमा दमनदाईको कहिले पनि व्यक्तिगत कुरा गर्नु भएन उहाँले। एउटा महत्त्वपूर्ण कुरा के भने व्यक्तिगत कुरा हुन्छ नि, व्यक्तिगत कुरा यसरी चाहिँ गर्नुपर्छ, तपाईँले यसरी पैसा कमाउनुपर्छ भन्नेतिर उहाँले कहिले पनि कुरा गर्नु भएन। जहिले पनि उहाँको चिन्ता र चासो भनेको चाहिँ सिस्टम इस्टाब्लिसमेन्टको लागि। त्यसरी हेर्दाखेरि के लाग्छ भने दमनदाई भनेको एउटा आदर्शको पुञ्ज हो वास्तवमा। त्यस्तो टावरिङ पर्सनालिटी हो भने हामीलाई लाग्दछ, त्यही रूपमा सबैले सम्झिनुपर्छ भन्ने पनि मलाई लाग्छ। दमननाथ ढुङ्गानाजीको निधनले नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा र शान्ति प्रक्रियाको इतिहासमा एउटा अपूरणीय क्षति भएको चाहिँ छ। त्यसको सन्दर्भमा सर्वप्रथम त उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनप्रति संवेदना प्रकट गर्न चाहन्छु। उहाँले मुख्यतः नेपालमा लोकतन्त्रको स्थापना गर्ने कुरामा र व्यवस्थापिका संसदमा सत्ता पक्ष र विपक्षको भूमिकाको सन्दर्भमा विपक्षको संसद हो भन्ने मान्यतालाई स्थापित गर्ने प्रक्रियामा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। त्यसको साथै शान्ति प्रक्रियामा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, सहजीकरणको भूमिका निर्वाह गर्नुभयो
उहाँहरूकै सहजीकरण उहाँ र उहाँको सहयोगी तत्कालीन स्वर्गीय पद्मरतन तुलाधर उहाँहरू दुईजनाले चाहिँ सहजीकरणको भूमिका निर्वाह गर्नुभयो र तत्कालीन सरकारको राज्यको तर्फबाट स्वर्गीय गिरिजाप्रसाद कोइराला र माओवादी जनयुद्धको आन्दोलनको तर्फबाट कमरेड प्रचण्डले चाहिँ को बीचमा चाहिँ सहमति र सहकार्यको आधारमा चाहिँ शान्ति प्रक्रिया अगाडि बढेको हो र यतिखेर उहाँको निधनले गिरिजाप्रसाद कोइरालाजी पनि हुनुहुन्न, पद्मरत्नजी पनि हुनुहुन्न, उहाँको निधनले यो शान्ति प्रक्रियालाई पनि गम्भीर ढङ्गले पुरा टुङ्गो नलागिसकेको अवस्थामा यसलाई पनि एउटा प्रभावित पार्न सक्ने देखिन्छ। त्यसकारणले गर्दाखेरि उहाँको भूमिकाको सन्दर्भमा हेर्दाखेरि शान्ति प्रक्रियाको सुरुवात गर्ने कुरा, लोकतन्त्रको स्थापना गर्ने कुरा, लोकतान्त्रिक मूल्य मान्यताको स्थापना गर्ने कुरा, उहाँ स्वयं एउटा वरिष्ठ अधिवक्ता हुनुभएको हुनाले कानुनी राजको व्यवस्थालाई स्थापना गर्ने कुरा, यिनै विषयहरूमा उहाँको महत्त्वपूर्ण योगदान रह्यो भन्ने लाग्छ। यो संसदीय मर्यादालाई कायम गर्नुपर्छ भन्ने विषयमा तपाईँ पनि एकदमै वकालत गर्नुहुन्छ। उहाँ पनि संसदीय मूल्य मान्यतामा अडिग हुनुपर्छ, प्रतिपक्षले एक खालको भूमिका, सत्तापक्षको आफ्नो भूमिका छ। उहाँ त्यो आफ्नै पार्टीबाट निर्वाचित भएर जाँदा पनि आफ्नो जो पूर्व पार्टी हो उसँग पनि उहाँको टसल परिरहन्थ्यो। संसदीय भूमिकाका विषयमा चाहिँ उहाँको त्यो योगदान, उहाँको त्यो भूमिकालाई चाहिँ यहाँले कसरी सम्झ्नु? अब उहाँको कार्यकालमा त म त्यो बेलामा संसदमा थिइनँ, पुगेको थिएन, तर चाहिँ अब हिस्ट्री अध्ययन गर्दाखेरि उहाँको कार्यकाललाई अध्ययन गर्दाखेरि एउटा कुरा त नेपालमा भर्खरै स्थापना भएको मल्टिपार्टी डेमोक्रेसीको आधारमा चाहिँ त्यो प्रणालीलाई, व्यवस्थापिका संसदलाई कसरी संस्थागत रूपले स्थापित गर्ने भन्ने एउटा भूमिका त्यो निर्वाह गर्नुभयो। दोस्रो कुरा चाहिँ संसद भनेको प्रतिपक्षको हो, सरकारको नियन्त्रणभन्दा बाहिर रहनुपर्छ, स्वतन्त्र हो, व्यवस्थापिका स्वतन्त्र हो भन्ने कुरा, सार्वभौम अधिकार सम्पन्न अङ्ग हो भन्ने कुरा स्थापित गर्नुभयो। तेस्रो कुरा संसदको सभामुखको हिसाबले, सभामुख भनेको होला पृष्ठभूमिको हिसाबले कुनै दलको पृष्ठभूमिको आधारमा सभामुख निर्वाचित भएको भए तापनि सभामुख भइसकेपछि स्वतन्त्र भूमिका निर्वाह गर्नुपर्छ। सत्ता पक्ष या विपक्ष या चाहिँ एउटा दल या अर्को दलप्रति कतैप्रति एफिलिएटेड नभइकन स्वतन्त्र ढङ्गले भूमिका निर्वाह गर्नुपर्छ भन्ने मान्यतालाई चाहिँ राम्रो ढङ्गले स्थापित गर्नुभयो भन्ने लाग्छ। नेपालको इतिहासमा सभामुखका भूमिकाहरूको सन्दर्भमा हेर्दाखेरि उहाँको भूमिकालाई सफल सभामुखको भूमिका भनेर मान्नुपर्छ भन्ने लाग्छ। संविधान बनाउनलाई उहाँले जुन किसिमको भूमिका निभाउनु भयो अथवा जुन किसिमको लिडरसिप नेतृत्व लिनुभयो त्यसले चाहिँ विशेष उहाँको पहिचान चाहिँ बाहिर आएको जस्तो लाग्छ मलाई। र अहिले पनि वास्तवमा अहिले अब संविधानको हामी कुरा गरिरहेको छौँ, यो संविधानमा छलफल हुनु पर्यो, कहीँ तपाईँको विमर्श हुनु पर्यो, केहीमा सुधार हुनु पर्यो भनेर अब अहिलेको बखतमा उहाँको लिडरसिप धेरै राम्रो हुन्थ्यो र उहाँले चाहिँ मलाई लाग्छ केही नागरिक समाजमा चाहिँ उहाँले एक किसिमको लिडरसिप पनि लिइराख्नु भएको थियो कि यो अब कसरी संविधानमा त हामी सुधारमा त कसरी जानुपर्छ भनेर चाहिँ। म विद्यार्थी कालदेखि नै मैले नजिकबाट हेर्ने कोसिस गरे हो र व्यावसायिक जीवनमा एउटा आफ्नो छुट्टै मानक र पहिचान लिएर उहाँ बस्नुभएको थियो। छुट्टै व्यवसायको मूल्य मान्यता स्थापना गरेर कसरी प्रजातन्त्रसँग कानुन व्यवसायले जोड्न सकिन्छ र राम्रा अभ्यासहरू कानुन व्यवसायमा कसरी प्रवेश गराउन सकिन्छ, एउटा स्तर कसरी कायम गर्न सकिन्छ, जनताको नजरमा सम्मानजनक रूपमा कानुन व्यवसायलाई स्थापना गर्ने र कानुन व्यवसायको माध्यमबाट उतिखेर त बहुदलको लागि त आपत्तिजनक अवस्था थियो नि, बहुदलीय प्रजातन्त्र कसरी हासिल गर्ने भन्ने अभ्यासमा एउटा सकारात्मक एउटा पुलको रूपमा उहाँले काम गर्नुभएको थियो भन्ने मलाई लाग्छ। र कानुनी क्षेत्रको हिसाबमा पनि उहाँसँग चाहिँ उहाँका चाहिँ जुन कानुन व्यवसायको स्तर छ, जुन उहाँको व्यवसायमा गर्ने बहस पैरवीको स्तर छ, त्यो अरूको भन्दा धेरै भिन्न, मौलिक र सारगर्भित हुन्थ्यो। उहाँले एउटा प्रजातन्त्रकै अभ्यास कानुन व्यवसायमा पनि गर्नुहुन्थ्यो।
र प्रजातन्त्रलाई न्यायको प्रणालीबाट कसरी जोड्न सकिन्छ र कसरी स्थापित गर्न सकिन्छ भनेर लागेको मात्रै मैले उहाँलाई पाएँ र राष्ट्रोन्मुख कुनै प्रवृत्ति उहाँले देखाउनु भएन। उहाँका जुन जुनियरहरू हो उहाँको लागि सायद मेरो विचारमा चाहिँ उहाँभन्दा राम्रो आदर्श चाहिँ पाउन गाह्रो थियो। राम्रो गुरु हुनुहुन्थ्यो, राम्रो अग्रज हुनुहुन्थ्यो, राम्रो एउटा शिक्षण दिन सक्ने क्षमता भएको व्यक्ति हुनुहुन्थ्यो र त्यसरी हेर्दाखेरि न्याय प्रणालीलाई पनि कसरी शुद्ध राख्ने, न्याय प्रणालीलाई प्रजातन्त्रसँग कसरी जोड्ने, प्रजातन्त्रमा न्याय प्रणालीको अभ्यासबाट कसरी प्रजातन्त्रको सानोदेखि ठुलासम्मको उपलब्धिहरू संस्थागत गर्न सकिन्छ भन्ने कुराले उहाँ जोडिरहनु। पञ्चायती व्यवस्थाको न्याय प्रणाली हुन्थ्यो तर उहाँले न्याय प्रणालीको आँखाबाट प्रजातन्त्र उघार्ने कोसिस गरिरहनुहुन्थ्यो र सबभन्दा म प्रभावित केमा छु भने उहाँले सभामुखको भूमिका खेल्दाखेरि संसदलाई विपक्षी त माइनोरिटीमा हुन्छ नि, अल्पसङ्ख्यक हो नि, त अल्पसङ्ख्यकलाई संसदको सम्पूर्ण अख्तियारी र मर्यादा दिएर उहाँहरूको चाहिँ सम्मानजनक सहभागिता, उत्साहपूर्ण सहभागिता दिएर सहमतिको माध्यमबाट देश चलाउन सकिन्छ। प्रजातन्त्रको अभ्यास चाहिँ बहुमत र अल्पमतको सहमति जुटाउने एउटा प्रक्रिया हो र उहाँहरूले चाहिँ अल्पमतलाई भगाउने होइन कि अल्पमतले सम्मानजनक आकर्षण संसदले दिनुपर्छ भन्ने दृष्टिकोण उहाँले राख्नुहुन्थ्यो। त्यो मलाई लाग्छ संसदीय अभ्यासमा जुन किसिमको चाहिँ उहाँले भूमिकाको व्याख्या गर्नुभयो, खास गरेर विपक्षीको भूमिका, सरकार त बहुसङ्ख्यक सधैँ थियो, त्यो चाहिँ एउटा मानक हो, आदर्शको मानक हो, संसदीय अभ्यासको लागि त्यो नै ठुलो कुरा हो भन्ने मलाई लाग्छ र प्रारम्भिक दिनमा उहाँले दिएको योगदान जो छ सभामुखको हैसियतले त्यो स्मरणीय छ र कालजयी छ र पछिल्ला दिनहरूमा उहाँलाई अनुकरण गर्न हुने राम्रो खुराक हो भन्ने मलाई लाग्छ। त्यसको पछाडि फेरि एउटा स्वतन्त्र जीवनको अवसरमा नथाक्ने एउटा मानवाधिकारवादी भएर उहाँले लाग्नुभयो। मानवाधिकारको धेरै बुँदाहरूमा, धेरै विविध पक्षहरूमा, अल्पसङ्ख्यक भएर होस्, अप्ठ्यारोमा होस्, मानवाधिकारहरूले आफूलाई चाहिँ डिफेन्ड गर्न गाह्रो हुन्छ नि, ह्युमन राइट डिफेन्डरहरूको छुट्टै समस्या छ। त्यो सम्पूर्ण डिफेन्डरको चाहिँ समस्यामा उहाँले आफ्नो गुजार्नु भएको छ तर थाक्नु भएन र नेपालको शान्ति प्रक्रियामा फेरि निर्णायक भूमिका, एउटा जोखिमपूर्ण भूमिका उहाँले खेल्नुभयो। त्यसकारण यसरी हेर्दाखेरि यतिको मान्छे एउटा जो चाहिँ एउटा जागरुक छ, सचेत छ, सम्मानित छ र प्रजातन्त्र, न्याय, शान्ति यी सबै विधाहरू, व्यवसाय, यी सबै विविध पक्षहरूलाई जनतालाई जोड्ने र भविष्यसम्म कोर्ने जुन अभ्यास चाहिँ दमनजीले गर्नुभयो, म दमन दाई भन्छु, उहाँलाई म सम्मान आजको दिन पनि गर्न चाहन्छु। उहाँको सरह सम्मानजनक स्थान पाउने राजनीतिक व्यक्ति भएर, व्यावसायिक व्यक्ति भएर र मानवाधिकारवादी भएर यी तीनटा विभिन्न क्षेत्रको उत्तिकै सम्मानजनक चाहिँ भूमिका खेल्न सक्ने त्यस्तो मान्छे सायद हामीसँग पाउन गाह्रो छ। उहाँ हुनुहुन्थ्यो, आज देशले धेरै क्षति बेहोरेको छ, सबैको मन दुखेको छ। म व्यक्तिगत रूपमा उहाँलाई म असाध्यै श्रद्धा गर्छु। आजको दिनमा चाहिँ उहाँको चाहिँ दिवंगत आत्माको चिर शान्तिको कामना गर्छु। मेरो त उहाँ गुरु हो, मेन्टर हो होइन। मैले सधैँभरि अब उहाँलाई मानेको मान्छे भयो। मेरो वकालत पेसामा चाहिँ मलाई अमृत समातेर डोडाउने मान्छे नै उहाँ हो। त्यस कारणले गर्दाखेरि अब मेरो र उहाँको त अत्यन्तै निकटतम सम्बन्ध रहने भयो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के छ भनेदेखि मैले मेरो जानकारीमा रहेसम्म उहाँ वास्तवमा कानुन व्यवसायमा भन्दा पनि उहाँ जर्नलिजममा जान चाहेको मान्छे हो र उहाँको कमनर भन्ने अखबार जुन अहिले छैन, त्यति बेलामा अङ्ग्रेजी अखबार थियो, त्यसमा उहाँ काम गर्नुभयो गोपाल दासजीसँग। तपाईँहरू सबैलाई थाहा हुनुपर्छ यो कुरा। र त्यसभन्दा पछि उहाँ लिट्रेचरमा उहाँको चाहिँ व्रत चाहिँ दखल थियो। तर त्यसको बावजुद पनि पञ्चायत व्यवस्थाले गर्दाखेरि उहाँलाई राजनीतिमा लाग्नलाई प्रेरित गर्यो र चाहिँ इतर राजनीतिमा लाग्नुभयो र त्रिभुवन विश्वविद्यालयको उहाँ उपसभापतिमा चुनिनुभयो 19 सालमा। र 19 सालमा उपसभापति चुनिएको बेलामै सभापतिले चाहिँ पञ्चायत प्रवेश गरेको हुनाले गर्दाखेरि उहाँ कार्यवाहक सभापति भएर चलाउनु भयो। त्यसपछि विद्यार्थी राजनीतिमा लाग्दै उहाँले नेपाल विद्यार्थी सङ्घको गठनमा बडो महत्त्वपूर्ण भूमिका खेल्नुभयो र त्यसपछि अब 28 सालदेखि चाहिँ उहाँ अनवरत कानुन व्यवसायमा हुनुहुन्थ्यो र 46 सालसम्म उहाँले कानुन व्यवसाय गर्नुभयो। त्यसबिचमा बहुदल आयो, बहुदल निर्दलको कुरा भयो, त्यसमा उहाँ सक्रिय रूपमा चाहिँ बहुदलको पक्षमा काम गर्नुभयो र त्यसपछि सत्याग्रह लियो काङ्ग्रेसले। त्यो सत्याग्रहको बेलामा उहाँ चाहिँ प्रवक्ता नै भएर काम गर्नुभयो नेपाली काङ्ग्रेसको। त्यसबेला जेल जानुभयो। त्यसभन्दा पछि फेरि 46 सालमा जनआन्दोलन भयो। जनआन्दोलनमा सक्रिय रूपले भाग लिएपछि उहाँ जुन परिवर्तन भयो त्यसमा
संविधान बनाउने सुझाव समितिको सदस्य भएर काम गर्नुभयो र त्यसपछि जुन सभामुखको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभयो त्यो विशेष उल्लेखनीय छ। एउटा बेन्चमार्कको रूपमा रहेको छ र एउटा मानकको रूपमा रहेको छ र मलाई लाग्छ कि चाहिँ के छ भने त्यसलाई उछिन्नलाई अरूलाई धौधौ परेको छ। त्यो मानकलाई चाहिँ उछिन्नलाई चाहिँ धौधौ परेको छ भन्ने मलाई लाग्छ र त्यसपछि पनि उहाँ सार्वजनिक जीवनबाट कहिले ओझेलमा जानु भएन र उहाँ चाहिँ के छ भने माओवादीको सशस्त्र यो जुन चाहिँ सङ्घर्ष भयो त्यो सशस्त्र सङ्घर्षको बेलामा उहाँ एक किसिमले शान्तिको दूत जस्तै भएर काम गर्नुभयो र उहाँ र पद्मरत्न तुलाधरजी आज उहाँलाई पनि मैले स्मरण गर्न चाहन्छु। बहुआयामिक प्रतिभाको एउटा पाटो भनेको प्रतिनिधि सभाको सभामुखको पद छ। त्यो पदलाई तपाईँले कसरी सम्झिनुहुन्छ? उहाँको बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो भने तपाईँले सुरुमा भन्नुभयो भने उहाँलाई सबभन्दा बढ्ता म सभामुख भन्दाखेरि पनि उहाँलाई म नेपालको लोकतान्त्रिक आन्दोलनको अविश्राम योद्धाको रूपमा सम्झन्छु। बहुदल आउनुभन्दा अगाडि बहुदल ल्याउनको लागि पनि उहाँ निरन्तर क्रियाशील रहनुभयो। झन्डै 5 वर्ष जेल बस्नुभयो। विभिन्न नेताहरूको मुद्दा लड्नुभयो। कानुनी क्षेत्रबाट संवैधानिक क्षेत्रबाट क्रियाशील रहनुभयो। मानव अधिकारको योद्धाको रूपमा क्रियाशील रहनुभयो। बहुदलीय व्यवस्था पुनर्स्थापनापछि स्थापित पहिलो संसदको 48 सालको निर्वाचनपछि उहाँ संसदको सभामुख बन्नुभयो, खास गरी प्रतिनिधि सभाको। र मैले उहाँलाई के भन्ने भनेको छु, उहाँले सभामुखको रूपमा ट्रेन्ड सेटर सभामुख हो। अहिले पनि विभिन्न चर्चा परिचर्चा जब संसदभित्र विवादहरू आउँछ, दमनजीले कसरी निर्णय गर्नुभएको थियो, उहाँको भूमिका, उहाँका नजिरहरू कस्ता थिए भनेर हामी सम्झिन्छौँ र सम्झाउँछौँ। अहिले पनि पार्लियामेन्टमा उहाँको चर्चा बारम्बार हुन्छ। उहाँको तपाईँ अहिले सांसद पनि हुनुहुन्छ। दमना ढुङ्गानाको सभामुखको चर्चा मात्रै गर्ने कि त्यसलाई व्यवहारमा लगेर कार्यान्वयन गर्ने? मैले त हाम्रो अहिलेकै पार्लियामेन्टमा 2-3 चोटि उहाँको प्रसङ्ग ल्याएको छु। एउटा प्रसङ्ग के छ भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने जब सरकार सत्तापक्षको संसद प्रतिपक्षको उहाँको एउटा चाहिँ बहुप्रचलित र बहु माने कोटित धेरैले चर्चा गर्ने एउटा भनाइयो। किनभने जो सरकारमा हुन्छ उसले काम गरेर देखाउनुपर्छ र जो संसदमा प्रतिपक्षको रूपमा हुन्छ उसले काम गर्ने ठाउँ हुँदैन। उसले बोलेर तर्कले, तथ्यले, प्रमाणले आफ्नो प्रभावकारी भूमिकाले संसदलाई प्रभावकारी बनाउनुपर्छ। त्यस अर्थमा प्रतिपक्षलाई संसदमा अलि बढी ठाउँ दिनुपर्छ भन्ने उहाँको मान्यता रह्यो र त्यो कुराको अहिले पनि पटक पटक चर्चा हुन्छ। मैले त्यसैले भने नि उहाँ सभामुखको रूपमा ट्रेन्ड सेटर, एउटा मार्ग देखाउने मार्गदर्शक जस्तो भूमिका उहाँको सभामुखको रूपमा रहेको छ। त्यस अर्थमा उहाँको जुन संवैधानिक कानुनको ज्ञाता र कानुनी प्र्याक्टिसको जुन अनुभव भयो त्यसले सभामुखको रूपमा उहाँलाई भूमिका खेल्न निकै मद्दत पुर्यायो र संसारका संवैधानिक प्रक्रियाहरूको जानकारी र संसदीय प्रणालीको नि राम्रो जानकारी भएको व्यक्तित्व हुनुहुन्छ, जसले गर्दाखेरि धेरै कुराहरूलाई एकदम संसद टेन्सनमा अब प्रतिपक्ष र सत्तापक्षको बिचमा मुठभेड हुन्छ भने जस्तो अवस्था पनि उहाँले आफ्ना भनाइहरूले हलुको बनाएर संसदमा तनाव कम गरेर संसदलाई सुचारू बनाउनु। उहाँ सभामुख हुँदाखेरि तपाईँको पार्टी नेकपा एमाले प्रतिपक्षमा थियो। त्यतिखेर नेकपा एमाले लामो समय काठमाडौँमा आन्दोलन कार्यक्रम गर्थ्यो, रेली भाँचेको अवस्था थियो। त्यो अवस्थालाई, त्यो घटनालाई तपाईँले कसरी सम्झनुहुन्छ? होइन, त्यो के भन्दाखेरि त्यो बेला आन्दोलन थियो होइन, मैले भनिहालेँ। उहाँले भन्नु नै के हुन्थ्यो भने संसदमा प्रतिपक्षलाई ठाउँ दिएन भने ऊ सडकमा जान्छ। त्यस कारणले सडकमा भएको प्रतिपक्षलाई पनि तानेर संसदमा ल्याउनुपर्छ, संसदमा भेन्टिलेट हुन दिनुपर्छ प्रतिपक्षका कुराहरू भन्ने उहाँको मान्यता थियो। त्यसैले मैले के भने सभामुखको रूपमा उहाँले बडा त्यो एकदम पटक पटक मुठभेडमा जान लागेको त्यस बेलाको संसदलाई वार्तामा ल्याउनुहुन्थ्यो। किनभने म त्यो बेला उहाँले छानेका केही, उहाँले बोलाएर म होमनाथजी, सायद हरिहर विरयजी पनि होला, यस्ता केही अगुवा पत्रकारहरूलाई चाहिँ संसद समीक्षा तपाईँहरूले गर्नुपर्छ भनेर हामीलाई संसदको समीक्षा गर्न लगाउनु भएको थियो। मैले लेखेको थिएँ त्यो बेला 2-4वटा संसद समीक्षाहरू र त्यस कारणले म त्यो संसदीय प्र्याक्टिसलाई संसद चलेको बेला दिनभरि गएर हेरेर बस्थेँ। त्यहाँबाट मैले कतिपय कुरा सिक्न पनि पाएँ र उहाँको क्षमता अझ मैले त्यही बेला देखेको हो। दर्शक दीर्घामा, पत्रकारको दीर्घामा बसेर त्यो उहाँले हाउस चलाएको मैले हेरेको हुँ। त्यसैले यस अर्थमा नेपालको संसदीय इतिहासको एउटा अविस्मरणीय सभामुख